यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोविन्द राज जोशी। उहाँ नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री हुनुहुन्छ। त्यस्तै बिपी विचार राष्ट्रिय समाजका सहसभापति, पूर्व मन्त्री, अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। विचारका हिसाबले, पार्टीको हैसियतका हिसाबले ठुला ठानिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा महाधिवेशनको ठ्याक्कै निकटको अवस्थामा छ भने नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको तयारीमा छ। यसरी हेर्दा यो 1-2 महिना पार्टीहरूका लागि दसैँ जस्तो त्यस्तो देखा पर्दछ। दसैँ आएको जस्तो सबै महाधिवेशनको नेतृत्व चयनको त्यस्तो माहौल छ। त गोविन्द राज जोशी नेपाली काङ्ग्रेसमा लामो समय राजनीतिक हिसाबले एउटा अगुवाई गरेको पनि व्यक्ति, राजनीतिक जीवनका ती उतार चढाव बेहोरेको व्यक्ति। तर पछिल्लो समयमा जो काङ्ग्रेस उप मानिसले औँलो यसकारण ठड्याएका छन्, यो विचारबाट पनि विमुख भयो। सैद्धान्तिक विचलन नेपाली काङ्ग्रेसमा आयो। नेतृत्व उप पनि त्यत्तिकै प्रश्न रह्यो। खास आकर्षण अब बाँकी रहेन भन्ने दृष्टिकोण र कार्यकर्तामा पनि निराशा। अब आशा गर्ने केही ठाउँहरू छ कि भन्ने एकातर्फ प्रश्न छ भने अर्कोतर्फ काङ्ग्रेस कुन, कम्युनिस्ट कुन, त्यो मानिसलाई चिन्न पनि बडा हम्मे कठिनको अवस्था छ। विचारवाद, आदर्श, सिद्धान्त यी यावत कुराहरू तपसिलको भएको छ। राजनीति भनेको त्यो पावर सेन्ट्रिक हुने, सत्ताको वरिपरि घुम्ने, जे जसरी पनि चुनाव जित्ने, पार्टी कब्जा गर्ने, सिंहदरबारमा आफ्नो उपस्थिति दर्शाइरहने, यस रूपमा बुझ्न थालिएको छ र आम मानिसमा निराशा उत्पन्न भएको छ। फलत यसरी यो प्रणाली टिक्छ, यसरी नेताको इज्जत रहन्छ, यसरी राजनीति चल्छ भन्ने तपसिलका प्रश्नहरू आम मानिसले, भुइँ मानिसहरूले सोध्न थालेका छन्। म आज गोविन्द राज जोशीसँग समग्र विषयलाई क्रमशः उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। जय नेपाल। अब तपाईँसँग म सिधै कहाँ प्रश्न गर्न चाहेँ भने तपाईँ तनहुँको मानिस, तपाईँलाई म लामो समयदेखि उहिलेदेखि म चिन्दछु। पार्टीमा तपाईँ कुनै समय पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। तर म सुन्छु आम सञ्चारमै पनि आएको छ, अब तपाईँ अब नेपाली काङ्ग्रेसमा साधारण सदस्य पनि हुनु, भूमिका सुन्ने। एकातर्फ पार्टीमा लामो समयदेखि तपाईँको विगतको त्यो लगानी रह्यो। एक समय AKGB भन्थे, अर्जुन नरसिंह केसी, खुमबहादुर खड्का, गोविन्द राज जोशी विजय गच्छेदार भएपछि काङ्ग्रेस भनेको त्यही हो भनेर बुझ्ने स्थिति थियो। अब अहिले तपाईँ काङ्ग्रेसमा त हुनुहुन्छ, काङ्ग्रेसै दाबी आफूलाई गर्नुहुन्छ कि अथवा अर्को पार्टीमा जान लाग्नु भयो, के स्थिति हो बताइदिनुहोस् त। जीवराम, यस बडो राम्रो कुरा सोध्नुभयो। यो पार्टीको परिभाषा मेरो दृष्टिकोणमा अलिकति फरक छ। पार्टी भनेको केवल सदस्यता लिने मात्रै पार्टी होइन, पार्टी भनेको संस्कार, पद्धति र संस्कृति पनि हो। बिपी कोइरालाले नेपाली काङ्ग्रेसको गठन गर्दाखेरि एउटा संस्कार, एउटा पद्धति र एउटा संस्कृतिमा जाने हिसाबले उहाँले गर्नु, त्यसले गर्दा उहाँका विचारहरू तपाईँले सुन्नुभयो भने बिपीले के भन्नुभएको थियो भन्दा नेपाली काङ्ग्रेस एउटा पद्धति, एउटा संस्कार हो। जुन दिन नेपाली काङ्ग्रेसले आफ्नो संस्कार, पद्धति, सिद्धान्तलाई छोड्छ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक हुन्छ। जुन दिन नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिन्छ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक हुन्छ। अब अहिलेको काङ्ग्रेस भनेको सिद्धान्तलाई छोडेर सत्ताको पछि लाग्ने काङ्ग्रेस, त्यो काङ्ग्रेसमा म छैन।
तपाईँले भनेको कुरा ठिक हो, तर किनभने त्यो काङ्ग्रेसले मलाई साधारण सदस्य पनि दिएको छैन, म कसरी काङ्ग्रेस भन्ने। तर काङ्ग्रेस त मेरो जीवन पद्धति हो, काङ्ग्रेस मेरो संस्कृति हो, काङ्ग्रेस मेरो संस्कार भएको हुनाले अब यो संस्कार पद्धति र संस्कृतिबाट चाहिँ म बाहिर जान सक्दिनँ। त्यसैले अहिले एउटा कुरा के छ मान्छेमा भने पार्टी पदको लागि बेच्ने, पार्टी भनेकै पद हो भन्ने जो मानसिकता छ म त्यसमा चाहिँ छैन। मेरो धारणा के हो भने त्यो पदको लागि आज एउटा पार्टी, भोलि अर्को पार्टी, पर्सि अर्को पार्टी गर्नु चाहिँ त्यो राजनीतिक बेइमानी हो। अर्थात् काङ्ग्रेस छोडेर तपाईँ जाने कल्पना गर्नु? म काङ्ग्रेस मेरो रगत, मेरो बुवा 18 सालमा जेल बस्नु भएको, म सशस्त्र सङ्घर्षदेखि शान्तिपूर्ण आन्दोलनसम्म नेपाली काङ्ग्रेसमा लागेको र 62-63 को आन्दोलन अहिले जसले मलाई पार्टीबाट निकालेको छ, यी साराको मुखमा होस हवास थिएन जब राजाले त्यति बेला शासन सत्ता लिए र 62-63 को आन्दोलन गिरिजाबाबुको नामबाट घोषणा गरेको मैले। अब तर अहिले के हो भने त्यसपछि अब पार्टीभित्र प्रतिस्पर्धा पनि हुन्छ, षड्यन्त्र पनि हुन्छ। अब त्यो षड्यन्त्रको शिकार एक थरी मान्छे, अरू शक्ति केन्द्रहरू त लागे, काङ्ग्रेसभित्रै मेरो विपक्षमा मानिसहरू लागिसकेपछि अब मलाई 2 पटकसम्म समानुपातिकमा पनि टिकट दिएनन् होइन। यो अहिलेको व्यवस्थाको घोषणा गर्ने मान्छे म होइन। तपाईँलाई थाहा छ केबी, म त अझ भित्री कुरा होला, केबी गुरुङले त्यहाँ गणतन्त्रको घोषणा गरे पार्लियामेन्टमा। केबी गुरुङ आज समानुपातिको लागि पनि योग्य भएनन्, म पनि योग्य भएन भन्दाखेरि यो सिस्टम जो आयो नि त्यो सिस्टमको संस्कृतिको विरुद्ध चाहिँ अथवा त्यसले हामीलाई एडेप्ट गर्न सकेन। त्यसैले काङ्ग्रेस हामी हो, किनभने हाम्रो संस्कार पद्धति संस्कृति सारा इतिहास हाम्रो काङ्ग्रेसमा छ। तर अब एक थरी गैर काङ्ग्रेसहरू भन्छु म त, गैर काङ्ग्रेसीहरूको हातमा अहिले काङ्ग्रेस 2 थरी छ, अस्थायी र थायी भन्छन् के। त्यसमा अलि स्पष्ट पार्दिनुहोस् त, गैर काङ्ग्रेस र स्थायी र अस्थायी भनेको के? स्थायी भने कस्तो रहेछ भने जो हामी जस्ता मान्छे जो सत्ताको लागि होइन संस्कार र संस्कृतिको लागि काङ्ग्रेस भएका छन्, त्यो चाहिँ थाई काङ्ग्रेस होइन। अब जस्तो भनौँ न, शेरबहादुरजी काङ्ग्रेस छोडेर प्रजातान्त्रिक काङ्ग्रेस खोल्नुभयो, फेरि आउनुभयो, मतलब घुमफिर सजिलोसँग लाग्ने। रामचन्द्रजी होइन, तपाईँलाई थाहै छ, उहाँले एउटा युट्युबमा भन्नुभएको छ, म त 6 महिना लाएर बल्ल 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 काङ्ग्रेसमा आएँ भनेर भन्नुभएको होइन। त्यो प्रजातान्त्रिक काङ्ग्रेसमा पनि गइसक्नु भएको थियो, पछि गिरिजाबाबुले फकाएर आउनुभयो। भन्दा यस्ता अस्थिर खालका मान्छेहरूको लागि चाहिँ अस्थायी काङ्ग्रेस भन्दा रहेछन्। जो पहिलादेखि एउटा संस्कार संस्कृति र पद्धतिमा आस्थावान भए उनीहरूलाई चाहिँ थाई काङ्ग्रेस भन्दा रहेछन्। म चाहिँ त्यो थाई काङ्ग्रेस हो। त्यस कारणले अब यो कसले सदस्यता दियो दिएन रसिदलाई चाहिँ मैले त्यति धेरै वास्ता। अब यो तपाईँ पार्टीको साधारण सदस्य पनि हुनुहुन्न, षड्यन्त्रको म शिकार भएँ जो भन्नुभयो नि, त्यो षड्यन्त्र कसले गरेको, तर पार्टीको जिम्मेवारीमा पदाधिकारी वा निर्णायक हैसियतमा नपुगेसम्म त्यो पार्टीमा म छु भन्नुको तुक के? र दोस्रो, अब पार्टी क्रमशः तपाईँले अघि राजनीतिक संस्कारको कुरा गर्नुभयो, काङ्ग्रेसको संस्कृतिको तपाईँले कुरा गर्नुभयो। अब अरूले कब्जा गरिसक्यो भने अनि तपाईँ के गर्नुहुन्छ? अब हो त्यही कुरा अहिले हामीले 2टा कुरा तपाईँसँग रिलेटेड छ। एउटा त हाम्रो अहिले बिपी कोइरालाले एकदम के भन्नुभएको छ भने जो कार्यकर्ता जस्तोसुकै नेता होस् त्यसको यदि त्यसको चाहिँ त्यसले गरेको खराब कामको विरोध गर्दैन भने त्यो कार्यकर्ता या त चरम अवसरवादी हो या त दास हो भन्नुभएको छ बिपीले। अब यो अहिलेको नेतृत्वले यत्रो अन्याय गरेछ पार्टीभित्र। आज ममा मात्र होइन, डडेलधुरामा देख्नु भएको छ, पार्टीमा अनसन बसिरहेका छन्। देशव्यापी रूपमा काङ्ग्रेसभित्र यत्रो अन्याय भएको छ, त्यसको विरोध नगर्ने मान्छे चाहिँ या दास हुन्छ या चरम अवसरवादी हुन्छ। र म त्यो दास पनि हुन चाहन्न, चरम अवसरवादी पनि हुन चाहन्न। त्यसैले अब पदमा पुग्ने नपुग्ने कुरा गौण कुरा हो,
बिपी कोइराला हेर्नुहोस्, पदको कुरा गर्ने हो भने बिपी कोइराला जम्मा 18 महिना प्रधानमन्त्री हुनुभयो। आज नेपालमा कसैलाई चिन्छन् भने सबैले बिपी कोइरालालाई चिन्छन्। तर गिरिजाप्रसाद कोइरालाले संसारकै ठुलो नेताले गर्ने काम नगर्ने काम उहाँले गर्न सक्नुहुन्छ। जस्तै 238 वर्षको राजतन्त्र उहाँले समाप्त पार्नुभयो, नेपालमा संविधान सभाको चुनाव गराउनुभयो, 12 वर्ष जङ्गलमा बसेका माओवादीहरूलाई त्यो हतियार त्यागेर मेन स्ट्रिममा ल्याउनुभयो होइन। अब धर्मनिरपेक्षता बनाउनु भयो देशलाई। अब सङ्घीय के अरे संविधान सभाको निर्वाचन गर्नुभयो दुई पटक र 6 पटक लगभग कति प्रधानमन्त्री हुनुभयो। आज त्यो गिरिजाप्रसाद कोइरालाको अरूले प्रचण्डले यदाकदा नाम लिएको सुनिन्छ, काङ्ग्रेस पार्टीले त बिर्स्यो त। यदि सत्ता प्राथमिकता भए आज बिपी कोइराला 18 महिना प्रधानमन्त्री हुने बिपी कोइरालालाई दुनियाँले चिन्छन्, तर 5-6 पटक कति प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइरालालाई किन सम्झँदैनन्? त्यसकारणले राजनीतिमा सत्ता प्रमुख होइन रहेछ, सिद्धान्त, आदर्श, संस्कार। त्यसले त्यो अब यहाँ मान्छेले के बुझिन्छ भने पार्टीमा लाग्ने भनेको पदको लागि लाग्ने हो भन्ने कुरा मान्छेले बुझ्छन्। त्यो गलत हो र पार्टीको विकल्प छैन। म यो भन्छु तपाईँलाई, बहुदलीय व्यवस्थाको विकल्प छैन। तर अब त्यसका मान्छेहरू ठिक नहुन सक्छन्, तिनलाई रिफर्म गर्नुपर्छ। त्यो अभियान पनि महत्त्वपूर्ण कुरा हो। अहिले पार्टीमा लाग्ने भन्दा मलाई के लाग्यो भने हामीहरूले बिपी विचार राष्ट्रिय समाज किन गठन गर्यौँ? काङ्ग्रेसमा त कस्तो भयो भन्दाखेरि बिपीको सिद्धान्त अहिले तपाईँको हामीहरू भनिराखेका छौँ, काङ्ग्रेसले बिपीको सिद्धान्तलाई छोड्यो। के हो त बिपीको सिद्धान्त? बिपीको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। अहिलेको काङ्ग्रेस हिँडेको केमा? सहमति, सहकार्य, एकता। यो दुईटा बिल्कुल फरक छ। बिपीले के भन्नुभयो भन्दाखेरि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद अङ्क नअगाल्ने व्यक्ति वा शक्तिसँग मेरो सहकार्य हुँदैन भन्नुभयो। भएन पनि। अब अहिले गिरिजाबाबुको जो सिद्धान्त छ, सहमति, सहकार्य र एकता। सहमति के को लागि? सत्ताको लागि। सहकार्य के को लागि? सत्ताको लागि। एकता के को लागि? सत्ताको लागि। सत्ता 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 अहिलेको काङ्ग्रेसको प्राथमिकता हो, जो मैले मन पराइन या म जस्ता थुप्रै साथीहरू आज त्यो बाटोबाट बाहिर छन्। त्यसैले हाम्रो सङ्घर्ष पार्टीभित्र के हो भने बिपीको सिद्धान्त छोड्यो। बिपीले हुन त भन्नुहोस् आफैले, म मरेपछि मेरो बारेमा भ्रम सिर्जना गरिनेछ भन्ने मलाई पक्का छ भन्नुभएको छ। किन भन्नु होला? कसले भ्रम सिर्जना गर्ने? यही काङ्ग्रेसको नेताहरूले सिर्जना गर्छन् भने त्यो बेला उहाँले फोरकास्ट गर्नुभएको थियो र त्यही बेला भन्नुभयो जुन दिन काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ त्यो दिन काङ्ग्रेस निरर्थक भएर जानेछ। आज त्यही अवस्था हो। त्यसैले पार्टी निरर्थक भयो। अहिले त काङ्ग्रेस निरर्थक भयो। अहिले हेर्नुहोस् तपाईँको पार्टी अहिले यो देशमा ओलीजी हट्नुभयो, ओलीलाई हटाइयो, शेरबहादुरजीलाई ल्याइयो, के भयो त? देशमा मान्छे त सन्तुष्टि छैन होइन। अब शेरबहादुर एकछिनलाई उसको ठाउँमा अर्कोलाई ल्याउनुहोस् भन्दा त्यसले पनि समाधान दिन्छ भने मान्छेलाई विश्वास छैन। भने मतलब के भने यो अहिलेको राजनीतिको निकास के हो? त्यतातिर कोही पनि गएको देखिँदैन। अर्थात् तपाईँको दृष्टिकोणमा यथास्थितिमा चल्दैन भन्न खोज्नु निकास भनेको होइन। अब यथास्थितिमा त अहिले तपाईँको जो देश बाहिर हरेक मान्छेमा जुन किसिमको असन्तुष्टि देखिएको छ हेर्नुहोस्। 62-63 को आन्दोलनपछि हामीले भन्यौँ गणतन्त्र नै निर्विकल्प हो भन्ने सोचेर सारा मतलब संसदले राजतन्त्र हटायो, गणतन्त्र स्थापित गर्यो होइन। आज गणतन्त्रपछि कति प्रधानमन्त्री भयो देशमा, तर जनतामा किन सन्तुष्टि छैन? किन जो सरकार आए पनि सरकारप्रति जनताको भरोसा छैन भन्दाखेरि अब अहिले मलाई भन्नुहुन्छ भने मैले हेर्दाखेरि अब परिवर्तन फेरि अवश्यम्भावी छ। अर्को परिवर्तन तर त्यो परिवर्तन त हुन्छ। परिवर्तन भएन भने जस्तो के हुन्छ भन्नु होला भने तपाईँ त्यो
समुद्रको बिचमा लगेर पानी जहाजलाई ठ्याक्कै स्टार्ट बन्द गरिदिनु भयो भने के हुन्छ? त्यो या डुब्छ या तैरिएर जाला, तर पाइलटको हातमा त हुँदैन नि त। त्यस्तै अब अहिलेको स्थिति, देशको आर्थिक स्थिति, जनतामा असन्तुष्टि, राजनीतिक दलहरूमा एक अर्कामा काटमार, तपाईँलाई किन निकाल्यो भन्नु, पार्टीभित्र आफ्नो विरोधीलाई समाप्तै पार्ने हरेक राजनीतिक दलमा त्यो स्थिति आयो अहिले। तपाईलाई चाहिँ निकाल्यो कसले? तपाईलाई साधारण सदस्य हुन नदिने त्यो स्थिति कसले भन्नु? मलाई त व्यक्तिगत भन्दाखेरि अब मलाई यो व्यक्ति भन्दा पनि अहिलेको केन्द्रीय कार्य समिति, अब शेरबहादुर देउवादेखि लिएर अब अरू बाँकी सबैको सर्वसम्मतिले मलाई साधारण सदस्य नदिने निर्णय गरे भने। सर्वसम्मति किनभने कोही पनि बोलेनन्। यद्यपि त्यो गैर कानुनी छ। तपाईँलाई भन्दा मलाई अहिलेसम्म सूचना दिया छैन। टेलिफोनबाट सदस्यता नदिनु भन्छन्। केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्छ। केन्द्रीय कार्य समितिको बैठक बसे होइन, जबरजस्ती हामी तानाशाह हौँ, हामीले बोलेपछि हुन्छ भनेर शेरबहादुर लगायतका जति चाहिँ कति 100 कति केन्द्रीय सदस्यहरू छन् त्यो सबैको सामूहिक निर्णय। अब गर्नुहुन्छ के त तपाईँ? होइन, किनभने तपाईँ काङ्ग्रेस आफू नछोड्ने, मेरो हरेक रगतमा काङ्ग्रेस छ, मेरो पूर्वजहरू पनि काङ्ग्रेसमै थिए, मेरो पिताजी काङ्ग्रेसमा रहनुभयो, म छोड्दिनँ, मेरो सन्तान पनि काङ्ग्रेस, तपाईँको चाहना त्यो देखिन्छ। तर त्यो काङ्ग्रेसमा तपाईँले अब टेक्ने ठाउँ हुने भएन। अहिले काङ्ग्रेस पार्टी सुन्नुहोस् न, अब त यहाँ के मैले अहिले भने नि, जो परिवर्तन आउँदैछ देशमा हुन्छ, यो परिवर्तन अवश्य मावि छ। तर यो परिवर्तनलाई यदि नेपालको राजनीतिक दलहरूले सुझबुझका साथ भूमिका निर्वाह गरेनन् भने दलहरूको भविष्य, आज दलहरू त पपुलर छैनन् नि त। आज प्रश्न यो होइन कि म कुन पार्टीमा जाउँ या पार्टीमा गएर मेरो अस्तित्व बचाउँ। प्रश्न त के छ भने पार्टीको अस्तित्व अब रहन्छ कि रहँदैन। यदि हेर्नुहोस्, बलियो त 46 सालमा राजा पनि बलियो थिए, आखिर त त्यो 62-63 में झन् बलियो थिए। बलियोले टिकिँदो रहेछ नि त। त्यसैले अहिले दलहरू बलिया छन्, यसमा कुनै विवाद छैन। तर जुन किसिमको जनतामा असन्तुष्टि छ, जुन किसिमको परिवर्तनको मैले सङ्केत देखिरहेको छु, यदि त्यसमा पार्टीले सकारात्मक भूमिका निर्वाह गरेनन् भने म काङ्ग्रेसमा जाने कि नजाने होइन, काङ्ग्रेस रहन्छ कि रहँदैन, त्यो अवस्था आज देशमा सिर्जना हुन थालेको छ। त्यो सकारात्मक भूमिका भनेको के अलिक बताइदिनुहोस् त? सकारात्मक भूमिका भनेको के हो भने बीपीले आफूलाई 8वटा मुद्दा लाग्दै पनि मैसित भनेको कुरा उहाँले भन्नुभएको छ के भने यदि हामीले देशमा बसेर आफ्नो बारेमा निर्णय गर्न सकेनौँ भने त्यसको फल हामीलाई हुँदैन, त्यो राष्ट्रिय पनि हुँदैन। त्यसैले उहाँ 8वटा मुद्दा लाग्दै नेपाल आउनुभयो होइन। अब अहिले पनि यो परिवर्तनलाई काङ्ग्रेस, अहिले निश्चित रूपमा नेपाली काङ्ग्रेस एउटा शक्ति हो यो देशको, नेकपा एमाले एउटा शक्ति हो, माओवादी एउटा शक्ति हो, अब माधव नेपालजीहरूको पार्टी पनि एउटा शक्ति हो, त्यसको कुनै विवाद छैन। अब अहिले एउटा कुरा त तपाईँ देख्नुहुन्छ, धर्मनिरपेक्षताको बारेमा विवाद उठिरहेको छ देशमा, सङ्घीयताको बारेमा विवाद उठिरहेको छ देशमा होइन, गणतन्त्रको बारेमा विवाद उठिरहेको छ देशमा। के हो त यो? आज यत्रो 2/3 आएको ओलीजीको सरकार पनि टिकेन नि त। के हुने त 2/3 भन्दा? किनभने सही गोरेठोलाइमा नेपालको दलहरू हिँडिरहेका छैनन्। र यो अवस्थामा तपाईँको यो समस्या आज सिंहदरबारभित्र अगाडि गएर मान्छेले गणतन्त्रको विरुद्धमा नारा लगाए, राजतन्त्रको पक्षमा लगाइरहेका छन्। के यसलाई त्यत्तिकै बाइपास गरेर टिक्न सकिन्छ? अहिले त लाग्छ हामीलाई, हामी बलियो छौँ, दलहरू बलिया छन्, दलका हामीहरू बलिया छौँ। तर परिस्थिति यति धेरै नाजुक हुँदै गएको देखिन्छ कि यो समस्या निराकरण गर्नको लागि यदि काङ्ग्रेस, एमाले, माओवादीमा शेरबहादुरजी, प्रचण्ड, केपी ओली, माधव नेपालजी एक ठाउँमा बसेर
यो उठेको समस्याको समाधान दिनु भएन र पेलेरै लान्छु भन्नुभयो भने त्यो बेला दलहरू निरर्थक हुन सक्छ। त्यो 62-63 को आन्दोलन गिरिजाबाबुसँग सल्लाह गरेर उहाँकै परामर्शमा मैले मेरो अहम भूमिका रह्यो जो भन्नुभयो नि, त्यो 62-63 को आन्दोलनको मूल मर्म र 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्यो, प्रणब मुखर्जीले त भने माओवादीहरूलाई त हामीले नै मिलाइदिया हो त्यहाँका दल र हामीलाई। उनले सार्वजनिक टेलिभिजनमा बोलेको, इन्टरनेसनल टेलिभिजन, एउटा कुनै झोरपटास टेलिभिजनमा होइन कि एउटा त्यो क्रेडिबल टेलिभिजनमा बोलेको कुरा म बताइरहेको छु। त त्यो मर्म के थियो र 12 बुँदे दिल्ली समझदारी र नेपालको अहिलेको राजनीति 62-63 भनेको अहिले झन्नै 16 वर्ष नागिसक्यो नेपालमा राजनीति परिवर्तन भएको। अब यो के भयो त बताइदिनुहोस् त। अहिले यसमा तपाईँले भनिहाल्नुभयो 62-63 जब राजाले शाही शासन मतलब लागू गरे देशमा, त्यो बेला सारा राजनीतिक दलहरू जेलमा थिए। म पनि दमौलीमा गिरफ्तार भएको थिएँ। त्यहाँबाट छुटेर म आइसकेपछि त्यति बेला म पार्टीको सहमहामन्त्री थिएँ। गिरिजाबाबु अध्यक्ष हुनुहुन्थ्यो, सुशील कोइराला महामन्त्री हुनुहुन्थ्यो। उहाँ दुइटै जेलमा बसेपछि त्यो बेला के गर्ने, अब मेरो ऐतिहासिक दायित्व जिम्मेवारी पनि भयो। भइसकेपछि मलाई के लाग्यो भने यदि आन्दोलनको घोषणा गरिएन भने आन्दोलन हुने अवस्थामा थिएन त्यतिखेर। यो सब अहिलेका गणतन्त्रवादीहरू कहाँ थिए। बल्ल बल्ल केही मान्छेहरूसँग मैले भेट्ने, सबै पार्टीका भेट्दा त्यति सहमति नभएपछि फागुन 7 गतेबाट चाहिँ आन्दोलन घोषणा गर्नुपर्छ भनेर गिरिजाबाबुको कन्सेन्टमा होइन एउटा वक्तव्य दाखिल, गिरिजाबाबुको म प्रति विश्वास पनि थियो। उहाँले अनि कम्प्युटरमा त्यसलाई मिलाएर यो 62-63 को आन्दोलनको घोषणा नेपाली काङ्ग्रेसले गर्यो। त्यसपछि अरू पार्टीहरू पनि आए साथमा। त त्यो बेला त्यो वक्तव्य गिरिजाबाबुलाई पनि पठाइदियो एक कपी होइन, उहाँ त एरेस्ट हुनुहुन्थ्यो। त्यसमा दुईटा माग थियो, एउटा निरङ्कुश राजतन्त्रको अन्त, पूर्ण प्रजातन्त्रको स्थापना, यही दुईटा माग हो त्यतिखेर। यसको अर्थ गणतन्त्रमा जाने भने होइन, वक्तव्य मैले नै फाइनल गरे हो। त्यो वक्तव्यमा लेखिएको चाहिँ के भने निरङ्कुश राजतन्त्रको अन्त र पूर्ण प्रजातन्त्रको स्थापना। यसलाई जस्टिफाई त पार्लियामेन्टको पुनर्स्थापना भइसकेपछिको होइन पार्लियामेन्टको निर्णय, त्यसले त राजतन्त्रको बारेमा कति कुराहरू ओन गरेछ नि। भन्दाखेरि 62-63 को आन्दोलनको घोषणा र 12 बुँदे सम्झौता, यद्यपि त्यो गलत थियो 12 बुँदे, किनभने नेपालमा गर्नु पर्थ्यो होइन। तपाईँले भन्नु नि प्रणब मुखर्जीले भने त्यो भन्ने बाटो पाउँदैन थियो नि त नेपालमा गरिदिएको भए। आज त्यसको खण्डन त कसैले गरेको छैन। प्रणब मुखर्जी जो भारतको राष्ट्रपति हुनुभयो होइन, उहाँले भनेको कुराको खण्डन त भएको छैन, गर्ने आधार पनि भएन। हामीले गरिदिएको थियौँ भनेको छ होइन। तर आँखाले देख्दा कर्णसिंह आएको त सबले देखाएका छन्। कर्णसिंह कहिले राजासित, कहिले गिरिजाबाबुसित, कहिले माधव नेपालजीसित भेटेको त सबैले के कुरा हो थाहा छैन हामीलाई। तर यो घुमफिरले त उनीहरूको भूमिका रहेछ भन्ने कुरा त देखियो नि त। त्यसैले 12 बुँदे अझ, तर ठिक छ ल, त्यसैले 12 बुँदेले समस्याको समाधान त दिएन। आज त 12 भनौँ न, त्यो 12 बुँदेको मेन चाहिँ तपाईँको मुख्य कुरा भनिएका गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताले त देशलाई समाधानको बाटोमा त दिएन। दिन प्रतिदिन असन्तुष्टि भइरहेछ। त त्यसैले यो अब चाहिँ हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, मलाई के लाग्छ भन्दाखेरि यदि समयमै ठिक छ यो समस्या होइन भने पनि जनतालाई कन्भिन्स गराउनु पर्यो। समस्या हो भने यसको मुख्य जिम्मेवार दलहरू बसेर यसको निराकरण। अब के तपाईँसँग बोल्नै नहुने, कसैले एउटा माग लिएर जुलुस निकालिरहेछ, त्योसँग भेट्नै नहुने, त्योसँग कुरा गर्नै नहुने, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। त कसरी त्यो समस्या समाधान यो दल र यो नेतृत्वले दिन सक्छ? किनभने ऊ त गौरव गरिरहेको छ। तपाईँ नेपाली काङ्ग्रेसकै सिनियर मोस्ट लिडरहरू मसँग यसै गरी संवादमा आएका छन्, छलफल भएको छ। अरू सञ्चार माध्यमहरूमा पनि बोलिरहेको छ। काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेस
संहिता गणतन्त्र धर्मनिरपेक्षतामा गौरव गरिरहेछ। काङ्ग्रेसको मेन स्ट्रिम भन्नुहोस्, संस्थापन पक्ष भन्नुहोस्। एमाले त्यसैमा गौरव गरेको देखिन्छ। भलै ओलीजीका बारेमा अनेकौँ प्रश्न गर्छन्। प्रचण्डजी त यो त मैले नै ल्याएको, अरू त हुँदै होइन, मैले त काङ्ग्रेस र एमालेलाई त मेरो विचारमा उनीहरूलाई मैले अनुयायी बनाएको भनेर दाबी गरिरहनु भएको छ प्रचण्डजी। माधवजी यसमा गौरव गरिरहनु भएको छ। अलिकति मधेस केन्द्रित भनिने पनि बरु यो संहितालाई अझ बलियो बनाउनुपर्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली एक मधेस प्रदेश बनाउनुपर्छ भन्ने विचारलाई बरु प्रेरित गरिरहेछन्। भएका राजनीतिक दल र अहिले देखिएको शक्ति, यिनकै पछि कार्यकर्ता छन्। अब 8 लाख जति काङ्ग्रेसको सदस्य भइसक्यो। एमाले त्यतिकै दाबी गर्दैछ, माओवादी पनि के कम थियो र, त अरू पार्टी पनि। त सारा देशमा त राजनीति गर्ने मानिस बाहेक अरू मान्छे छ भन्ने नै देखिन छोडेको छ। त यो सिस्टममा उनीहरू गौरव गरिरहेछन्। तपाईँले भनेको कुरा सही हो, मानिसमा असन्तुष्टि छ, व्यापक एउटा अर्को वेभ आउन सक्छ, तर ऊ गौरव गरिरहेछ। अनि कसरी चेन्ज हुन्छ? त्यसमा के हो भनेदेखि नेकपा माओवादीको नेता पुष्पकमल दाहाल, माधव नेपालजीले अथवा ओलीजीले पनि यता कता गौरव गर्ने कुरा स्वाभाविक हो होइन। उहाँहरूको काङ्ग्रेस चाहिँ उहाँहरूको पछि लाग्यो हो। काङ्ग्रेसले आफ्नो सिद्धान्त छोड्यो हो, बाटो छोडेकै हो। काङ्ग्रेसले बीपीको जो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद छोडेर सहमति, सहकार्य, एकता, सत्ताको लागि लागेकै हो। त्यसैले काङ्ग्रेसले बाटो छोडेर वामपन्थीहरूको पछाडि लागेको हुनाले आज काङ्ग्रेस 23 सिटमा उम्कनु पर्यो। हेर्नु, संसारमा परिवर्तन गर्ने नेताले कति वर्ष चलाउँछ? गिरिजाप्रसाद कोइरालाको आन्दोलनमा यो नेतृत्व भयो, जनताले के बुझे? गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यो आन्दोलन भएको भए र सफल भएको भए त प्रचण्डलाई बहुमत दिँदैन थियो नि त। झन्डै 2/3 बहुमत लिएर आयो प्रचण्डले। त्यसकारणले हामी पछि लागेकै हो र त्यो गलत हो। त्यसैले अहिले काङ्ग्रेसभित्र चाहे मलाई यो अवस्थामा राख्ने या अरू पनि, काङ्ग्रेसभित्र दुईटा विचारधारा स्पष्ट छ। अहिले पनि छ। एउटा तपाईँले भने जस्तै 12 बुँदे गौरव गर्ने, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा गौरव गर्ने नेपाली काङ्ग्रेसमा एउटा त्यो बाटो छ, हिँड्ने मान्छेहरू छन्। म लगायतका थुप्रै साथीहरू बाहिर बोलेका होला, नबोलेका होलान्, तपाईँ जस्तो टेलिभिजनले उनीहरूको कुरा भनिदिएको होला, नभनिदिएको होला, तर 12 बुँदे सम्झौता गलत भएछ। सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रले काङ्ग्रेसलाई, देशलाई चाहिँ यो अवस्थामा, दुरावस्थामा पुर्याएको कारण त्यही हो। त्यसैले वर्तमान संविधान समस्याको समाधान होइन र यही संविधान गौरवको गाथा हो भन्ने काङ्ग्रेसभित्र र यो संविधान समस्याको समाधान भएन, यसमा पुनर्विचार गर्नु पर्यो भन्ने काङ्ग्रेसको बिचमा आज विभाजन छ। म चाहिँ त्यही दोस्रो अर्को त्यो काङ्ग्रेस जसले 12 बुँदे सम्झौता या यो संविधान या सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रले देशलाई चाहिँ आज यो अवस्थामा पुर्यायो भन्ने भएको हुनाले त्यसका इतर पक्षहरू मेरो पार्टीभित्र विरोधमा हुनु स्वाभाविक हो। त्यही कारणले आज म र उनीहरूको बिचमा बेमेल भएको छ। उनीहरूले आफ्नो तागत म माथि प्रयोग गरेका छन्। तपाईँले एउटा मलाई ठिक पथतर्फ डोर्याउँदै हुनुहुन्छ। काङ्ग्रेसमा दुई विचार छ भन्नुभयो, तर जो पार्टीमा महाधिवेशन त्यसको पार्टीको सभापति हुन इच्छुक अनुहार हेर्दा र त्यसका कतिपय पदाधिकारीका लागि दाबी गरिरहेका मानिसहरूको अनुहार हेर्दा त्यो विचार अलि भेद राख्ने, त्यो विचारसँग विमति राख्ने मानिसहरू छन् भन्ने देखिँदैन। उदाहरणका लागि शेरबहादुरजी फेरि निरन्तरता चाहनुहुन्छ सभापति, केका लागि? यो उपलब्धिको रक्षाका लागि भन्ने एक खाले दाबी छ। त्यसै गरी अर्को रामचन्द्र, तपाईँको मित्र तनहुवासी, उनी म पटक प्रधानमन्त्रीमा हारिसकेँ, मेरो त बेइज्जत भइसक्यो, एकपटक यो घाट जानुभन्दा अगाडि एकपटक पनि सभापति हुन नपाउने, सायद उहाँको त्यो दृष्टिकोण छ। अरू जो नयाँ पुस्ता जस्तो डाक्टर शेखर कोइराला, शशाङ्क, प्रकाश मानसिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ या अरू विभिन्न, यो समग्र जो अनुहार देखिन्छ, यी व्यक्ति यो सिस्टममाथि प्रश्न उठाइरहेका छैन।
पार्टी के गरेर कब्जा गर्न सकिन्छ अनि त्यसको माध्यमबाट फेरि आफ्नो सत्तालाई आफ्नो अनुकूल अवस्था सिर्जना गर्ने। यस हिसाबमा चाहिँ त विचारको त लडाइँ नै छैन काङ्ग्रेसमा। कसरी त्यो फरक छ भनेर कसरी बुझ्ने बताइदिनुहोस्। तपाईँले भनेको कुरालाई एकचोटि हामी इतिहासलाई हेऱ्यौँ भने एउटा जमाना थियो सबै नेपाली पञ्च सबै पञ्च नेपाली होइन। हामी अराष्ट्रिय तत्त्व थियौँ त्यतिखेर, अथवा हामी त कहाँ थियौँ। बिपी कोइरालाको भाषण कुनै नेपाली पत्रिकाले छाप्दैनथ्यो। इन्डियन पत्रिकाहरूमा पनि 2 लाइन कहीँ आयो भने आयो, नभए उहाँलाई धेरै गाह्रो हुन्थ्यो। ठिक हो, त्यो याद छ मलाई। त्यस कारणले यो के देखिन्छ महत्त्वपूर्ण कुरा होइन रहेछ राजनीतिमा, के हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। अहिले सबै एउटै सिक्काका 2टा पाटा हुन्, केही फरक छैन। शेरबहादुर, रामचन्द्र शेखर, शशाङ्क, केसी सिटोला, प्रकाशमान, विमल, कहीँ कतै केही पनि फरक छैन। उहाँहरू सब यही पक्षधर हो र हाम्रो आवाज सानो होला तर उठाइ त राखेका छौँ नि त। आज तपाईँको टेलिभिजनमा मैले भन्नुको अर्थ देश विदेशमा यो कुरा त पुगेको छ नि त। के पुग्यो भनेदेखि यो काङ्ग्रेस गलत बाटोमा हिँड्यो। काङ्ग्रेसले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो काङ्ग्रेसले बोक्न नहुने चिज रहेछ। मलाई हेर्नुहोस् तपाईँको के छ भने बिपी कोइरालाको भनाइ तपाईँलाई पनि याद होला, जब यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ मारिनुभयो त्यति बेला बिबिसीले बिपीलाई सोधेको थियो यो के तपाईँ राजाले मारेको हो यो यिनीहरूलाई भन्दा बिपीले के भन्नुभएको थियो भने द किङ बिइङ ए भेरी गुड पर्सन माइट हेभ नट डन दिस। कसले मार्यो तपाईँ सोधे बिपी फेरि, मेबी द हार्ड लाइनर अफ द प्यालेस। मतलब कुरा त एउटै हो, तर बिपीले किन चाहिँ त्यो बेला सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा आन्दोलन चलाउनु भएन होला। बिपीभन्दा ठुलो हुन पाइन्न भन्ने कुरा होइन, तर सकिँदैन। आज बिपीको बाटो ठ्याक्कै छोडेर जाँदा परिणाम त देखियो नि त। ल सबै तपाईँले भने जस्तै सबै त्यो सिद्धान्तमा लाग्यो, तर काङ्ग्रेसको त हेर्नुहोस् पटक पटक पराजय। त्यो पनि गएको पटक त 23 सिट आएर काङ्ग्रेस खुम्चिएको छ। यद्यपि अहिले विभिन्न कारणले फेरि काङ्ग्रेसको सरकार बन्यो, त्यो अर्को कुरा हो। काङ्ग्रेस त आखिर जनतामा त खुम्चियो नि त। यत्रो राम्रो काम गरेको भए काङ्ग्रेस त अरू 20-30 वर्ष सत्तामा बस्नुपर्ने होइन र? त अब हो त्यसैले गर्दाखेरि विचार हाम्रो विचार हो, हाम्रो तागत नहुनेको विचार। तर विचारलाई बलले कहिले पनि नियन्त्रण गर्न सक्दैन, पराजय गर्न सक्दैन। त्यसकारणले हाम्रो विचारको विजय चाहिँ निश्चित छ। अहिले चाहिँ के भने यो जम्मै चुनाव लड्नेहरूको विचार एउटै देखिन्छ। त्यसो तपाईँले भनेको कुरा मेरो सहमति छ। त गाह्रो हुन्छ नि त हामीलाई त्यो बेला। हेर्नुहोस् तपाईँको पञ्चायतको विरुद्ध लड्ने कुरा होइन, भरे जान्छ कि भोलि जान्छन् कि भएर लडा हामीलाई थाहा छ नि त। भन्दाखेरि यो कठिन यात्रा हो, हामी त्यही कठिन यात्रामा छौँ। त तपाईँ जस्तै अरू काङ्ग्रेसहरू अलग पार्टी बनाउने सोच किन राख्नुहुन्न? समानान्तर काङ्ग्रेस समानान्तर वा अलग एउटा महाधिवेशनको माहौल खडा गर्ने, अलग उम्मेदवारको आफैलाई डिक्लेयर गर्दै अघि बढ्ने। त यदि यो नेतृत्व जहाँ अहिले यसो चुनावको माहौल हेरिँदैछ, पार्टीको महाधिवेशनको कुरा हेरिँदैछ, त्यसरी हेर्दा के देखिन्छ भने शेरबहादुर देउवा एउटा पक्का उम्मेदवार, शेरबहादुरका विरुद्ध सबै मिलेर उम्मेदवारी एकजना सभापति उम्मेदवार दिने कि अलग अलग दिने त्यसबारेमा पनि छलफल हुँदैछ देउवा इतरको भन्ने पनि आम सञ्चारमा आइरहेको छ। त जुन अप्ठ्यारो अवस्थामा देखा पर्छ समग्र नेपालको राजनीति, काङ्ग्रेस स्वयं चाहिँ अब एउटाले त कब्जा गर्छ अनि तपाईहरू के गर्ने त फेरि भोलिका दिनमा? होइन के गर्ने भन्ने कुरा एउटा कुरा के हो भन्दाखेरि काङ्ग्रेसको अहिलेको अधिवेशन केवल सत्ता कब्जा गर्ने, पार्टी कब्जा गर्ने एउटा माध्यम मात्रै हो। यो पार्टीको अधिवेशनमा कुनै वैचारिक प्रस्ताव आउने छैन, कुनै सैद्धान्तिक छलफल हुने छैन। केवल त्यो पनि दुईतिर, तीनतिर, चारतिर त्यो दौराको फेर समातेर आफू पार्टीको केन्द्रीय समितिमा पुग्ने प्रयास मात्रै हो यो। त्यसकारणले मैले त यो अधिवेशन
यद्यपि पार्टीको जीवनमा नभई नहुने कुरा हो, तर यो चाहिँ निरर्थक हो। यसले कुनै राष्ट्रको लागि राम्रो परिणाम दिँदैन, नेपाली काङ्ग्रेसकै कार्यकर्ताको लागि पनि। र यो अधिवेशनपछि तपाईँलाई म भनौँ लगभग 100 जना सिनियर नेताहरू यो अधिवेशनपछि नेपाली काङ्ग्रेसबाट बाहिर निस्कन्छन्। कसरी? जस्तै के चुनाव हार्छन् कि? चुनाव हार्छन्। चुनाव हारेपछि सिनियर मोस्ट लिडरहरू सिनियर, जस्तो उपसभापति तपाईँले 5 वटै प्यानल भयो भने 10 जना उठ्ने भयो, 2-2टा उठ्नै पर्छ हाम्रो। 2 जना जित्छन् 8 जना हार्छन्। महामन्त्रीमा 2 जना उठ्छन् जित्छन् 8 जना हार्छन्। गर्दाखेरि 100 जना सिनियर मान्छेहरू पार्टीबाट बाहिर 5 वर्ष त्यहाँ पार्टीमा फेरि एकोमोडेट गर्ने, त्यो षड्यन्त्रमूलक तरिकाबाट यो हाम्रो काङ्ग्रेस सिद्ध्याउनको लागि यो विधान बनाइया रहेछ क्या। जानेर नजानेर के हो थाहा छैन। 100 जना पार्टीका सिनियर मान्छेहरू पार्टीबाट बाहिर रह्यो भने त्यो पार्टी चल्छ? अब युवाहरूलाई हस्तान्तरण गर्ने भन्छन्, युवामा कल्याण गुरुङ उठिया, अरू सबैले कल्याण गुरुङलाई समर्थन गरेर सभापति, अरू त सभापति हुन्छु भने आँट पनि गर्दैनन् युवाहरू। शेरबहादुरलाई चाहिँ दान माग्छन्, शेरबहादुरसित सभापति न आफू उठ्छन् न उठेको युवालाई। अहिले त सबै कल्याण गुरुङसँग सबै युवा मिलेर झ्याक्कै सभापति भइदियो भने परिवर्तन पनि हुन्थ्यो, प्रधानमन्त्री पनि फेरि भोलि उनै हुन्थे। कोही उठ्ने आँट गर्दैन। शेरबहादुरसँग दान माग्छन्, हामी युवा हौँ त्यसबाट हामीलाई सभापति दान देऊ भन्छन्। अब शेरबहादुरले कहाँ पारिदिने? त त्यसैले यो अधिवेशन निरर्थक अभ्यास हो मेरो लागि भन्नुहुन्छ भने। यसले कुनै सकारात्मक परिणाम दिँदैन, केवल एउटा सभापतिको ठाउँमा अर्को सभापति हुन्छ, त्यति मात्रै हो। तपाईँलाई म अलिक अलग विषय उठान गरेँ है। राष्ट्रिय सभाका केही सदस्यहरूको पद खाली हुँदैछ कि चुनाव हुन्छ त्यसमा अब, अनि प्रदेश सभाका ती सांसदहरूको पनि पद रिक्त हुँदैछ, त्यहाँ पनि चुनाव हुँदैछ। के निर्णयमा पुग्यो काङ्ग्रेस भनिन्छ भने काङ्ग्रेस प्रचण्डजीको पार्टी, माधवजीको पार्टी र उपेन्द्र बाबुरामको पार्टी यति चुनावी तालमेल गर्ने, यो अहिलेको तत्काल राष्ट्रिय सभा र प्रदेश सभाका लागि। त्यसपछि निकटमा आउन लागेको स्थानीय तहको निर्वाचन, त्यहाँ तालमेल गर्ने, त्यसपछि प्रदेश र सङ्घीय संसदको निर्वाचनमा पनि चुनावी तालमेल गरेर जाने। काङ्ग्रेस र कम्युनिस्टहरू चुनावी तालमेल गरेर जाने कुरा आइरहेछ। यसरी हेर्दा खतरा त उहाँहरूले महसुस गर्नुभएको छ। हामी मिलेर गएनौँ काङ्ग्रेस र कम्युनिस्ट भने हामीमाथि ठुलो वज्रपात प्रहार हुन सक्छ, त्यो महसुस गरेको यो आभास हुन्छ। यो हिसाबले हेर्दा तपाईँको दृष्टिकोणमा आउन सक्ने हुन्डरी भनेको के हुन सक्छ? राजनीतिक हुन्डरी, जसका कारण राजनीतिक दलहरू एकअर्का, त्यो विचारको कुरा छैन, सिद्धान्तको कुरा छैन, वाद आदर्श यी सब चिज तपसिलमा छन्, मिलेर खानुपर्छ, मिलेर जानुपर्छ, हामी सँगै हिँड्नुपर्छ भन्ने जो विचार त्यो हाबी हुन थालेको छ नि, यो के को उपज हो? यो त्यो यस्तो एउटा कुरा तपाईँले बडो राम्रो कुरा मलाई सुन्नुभयो। अहिले यो सबै दलका नेताहरू, खास गरिकन शेरबहादुरजी, रामचन्द्रजी, अब पुष्पकमल दाहालजी, माधव नेपालजीहरू चाहिँ आफू सुरक्षित भएको महसुस गर्नुभएको छैन चुनाव जित्नलाई। उहाँहरूले आवरण के भन्नुभयो भन्दा देशमाथि सङ्कट आयो अरे। कहाँबाट आयो? उहाँहरू 4 जनाले देखाएपछि उहाँहरूले सङ्कट ल्याए त भएन। अब सङ्कट कोबाट आयो? ओलीजीबाट? त्यो पनि भन्न सक्नुहुन्न। ओलीजीबाटै सङ्कट आयो, कसरी आयो? एमालेबाट आयो भन्नु पर्यो, या उहाँबाट होइन विदेशी शक्तिबाट सङ्कट आयो त्यो पनि भन्न पर्यो, त्यो पनि नभन्ने। अथवा पूर्व राजाबाट सङ्कट आयो त्यो पनि नभन्ने। भन्दाखेरि उहाँहरू आफूमाथि आएको सङ्कट चुनाव जित्न सकिँदैन भन्ने कारणले यो नाटक गरेर उहाँहरू एक हुँदै हुनुहुन्छ आउने निर्वाचनमा आफ्नो सुरक्षाका लागि, आफू चुनाव जित्नलाई। हुँदैन त अलग अलग भए चुनाव जित्दै नि व्यक्तिहरू। अहिले चाहिँ उहाँहरूलाई, अब म चुनावैको कुरा मैले कसरी भनौँ, तर उहाँहरू सबैलाई, मैले त्यो जिल्लाहरू उहाँहरू चुनाव लड्ने ठाउँ पनि हेर्दाखेरि उहाँहरू सुरक्षित हुनुहुन्न।
अब नभएपछि के गर्ने? आफू त पहिला आफू अहिलेको सिद्धान्त राजनीतिको के भने पहिला आफू हुनु पर्यो, त्यसपछि पार्टी हुनु पर्यो, त्यसपछि देश हुनु पर्यो। जो उल्ट्याएर गर्नुपर्ने हो, पहिला देश त्यसपछि पार्टी। उल्टो प्राथमिकता बढ्न थाल्यो। अब त्यो कारणले गर्दाखेरि उहाँहरू निश्चित छ उहाँहरूको बिचमा सिट बाँडफाँड हुन्छ। काङ्ग्रेसको भागमा 60, 65, 70 सिट पर्ला। त्यसमा केही मतलब छैन। रामचन्द्रले जित्नै पर्छ, शेरबहादुरले जित्नै पर्छ, पुष्पकमल दाहालले जित्नै पर्छ, माधव नेपालले जित्नै पर्छ, अरू जेसुकै होस्। फेरि मिलेपछि एउटा भने अब यो चाहिँ नेपाली काङ्ग्रेसको यो पराजय मात्र होइन, यो समाप्तिको बाटो हो र काङ्ग्रेस त्यसमा जान्छ। त्यसैले मैले अहिले तपाईँलाई कति ध्यान दिनुभयो, म 1 हप्ता जति तनहुँ घुमेर आएँ र मैले त्यहाँ एउटा दसैँमा मैले एउटा वक्तव्य दिएको छु। त्यही बिपीको अहिले भनाइदा यदि यत्रो जे मन लाग्दियो आफ्नो स्वार्थको लागि पार्टीको सिद्धान्तलाई बेच्ने, पार्टीको सिद्धान्त छोड्ने नेतृत्वको पनि हामी पछि लागिरहन्छौँ भने त्यो मान्छे बिपीको भनाइमा या त दास हो या त घोर अवसरवादी हो। त्यसैले काङ्ग्रेसभित्र स्वाभिमानी कार्यकर्ताहरू पनि हजारौँ हजार छन् देशव्यापी रूपमा, देशभरि छन्। मैले त्यस कारणले गर्दा आफ्नो टिकट आफै लिउँ। त्यो भनेको के? आफ्नो टिकट आफै लिउँ अब भने मतलब पार्टीमा टिकट, अब पार्टीले टिकट त जस्तो भन्नु न काङ्ग्रेसको 165 मा 70 सिट आउँछ। 70 ठाउँमा काङ्ग्रेसले चुनाव लडेर सरकार बनाउनु त होइन। अरू त काङ्ग्रेसको मान्छेहरू या माओवादीको झोला बोक्नु पर्यो, या समाजवादीको झोला बोक्नु पर्यो, या अर्को मधेसी दलहरूको झोला बोक्नु पर्यो भन्दा यस कारणले यो पद्धतिको विरोधमा जानुहोस्। जिल्लाभरिका इमान्दार साथीहरू बस्नुहोस् र आफ्नो टिकट मैले भनेको छु टिकट दुईटा हुन्छ, एउटा पार्टीको एउटा जनताको। यसपटक जनताको टिकट लिएर चुनाव लडौँ काङ्ग्रेसकै नाममा। म काङ्ग्रेस हुँ भनेर लड्ने? काङ्ग्रेस हो नि त, हामी त काङ्ग्रेसै हो, सक्कली काङ्ग्रेसै हामी हो। त्यसैले जनताको टिकटबाट चुनाव लड्ने। म आफैले पनि तनहुँमा चाहिँ तनहुँको क्षेत्र नम्बर 1 बाट जनताको टिकटबाट चुनाव लड्ने घोषणा गरिसकेका छु। 1 बाट तनहुँ 1 बाट। स्थानीय निकायमा पनि हाम्रा साथीहरू पार्टीले अब कोही असल मान्छेलाई टिकट दिएछ भने त त्यसको विरोध गर्ने कुरा भएन। असल व्यक्तिलाई जिताऊ भन्ने सन्दर्भमा यदि तपाईँको यस्तै खालको मोनोपोली हुन थाल्यो भने जनताको टिकटबाट चुनाव लड्नुपर्छ भनेर मैले तनहुँमा मात्र होइन देशव्यापी रूपमा अब रोएर हुँदैन। नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको रुने क्यारेक्टर होइन, लड्नुपर्छ। अब पार्टी बिपीले भन्नुभएको छ एकपटक फेरि पार्टीभित्र सङ्घर्ष गर्नुपर्छ भन्नुभएको थियो, त्यो अवस्था अहिले आएको छ र एकपटक देशभरिका कार्यकर्ताहरू जो अन्यायमा परेका छन्, जो पीडित छन्, तपाईँहरू नरुनुहोस्। तपाईँहरू अब यो थिचोमिचोको विरुद्धमा आफ्नो टिकट आफै लिनुहोस्। त्यो टिकट असल मान्छेलाई दरखास्त हालेर लगाएर त्यसलाई विजय गराउनु भयो भने देशको पनि कल्याण हुन्छ, काङ्ग्रेसको पनि कल्याण हुन्छ भन्ने दृष्टिकोणले हामीले त्यो अभियान चालेका छौँ। त्यसैले अहिले तपाईँले भने यो 5 पार्टीको गठबन्धन त हुन्छ, त्यसको विरुद्ध समयमै हामीले सचेत भएनौँ भनेदेखि चाहिँ यसबाट हाम्रो निकास निक्लदैन। त्यसैले दुईटा कुरा, एउटा कुरा त मैले तपाईँलाई भने यो देशको निकास निकाल्नको लागि काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी र परम्परावादी शक्ति जसको नेतृत्व अहिले पूर्व राजाले गरेका छन्, जसमा यहाँ भूतपूर्व सैनिक, भूतपूर्व पुलिसहरू होइन, निजामती सेवाका रहेका मान्छेहरू, अरू सम्भ्रान्त परिवारका मान्छेहरू, यो परम्परावादी शक्तिलाई बाइकाट गरेर विस्थापित गरेर अब चाहिँ यो देशको समस्या समाधान हुँदैन। यो समग्र समस्याको लागि चुनावी तालमेल होइन, वैचारिक समाधान निकाल्नु पर्यो। त्यसको लागि यी सारा शक्तिहरू एक ठाउँमा उभिएर यो देशलाई निकास दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यो कसरी सम्भव छ बताइदिनुहोस् त? त्यो कसरी सबै एक ठाउँमा उभिने भनेको त त्यो कि राजनीतिक दलले गर्नु पर्यो या विद्रोह गर्नु पर्यो? विद्रोह गरेर अर्को एउटा अवस्था राजनीतिक परिवर्तन अहिले भइराखेका मैले भने नि त्यो शेरबहादुरले गर्नु पर्यो, त्यो प्रचण्डले गर्नु पर्यो, त्यो माधव नेपालले गर्नु पर्यो। नगरे उनी त हाइसेन्समा छन्, त्यो हिजो राजालाई पनि त्यही लागेको थियो नि त, 62-63 मा लागेको थिएन।
हाई संसद त हुँदो रहेछ, 46 सालमा लागेको थियो हाई संसद हुँदो रहेछ नि त। त्यसैले हाई संसद लागे पनि दलहरू यति धेरै अहिले समाजमा वास्तवमा बदनाम भइसकेका छन् कि त्यो हावाले दलहरूलाई माथि राख्दैन। त्यसैले समयमै दलहरूका नेताहरू बसेर यो राजनीतिक समस्या होइन भने पनि स्पष्ट पार्नु पर्यो, जनतालाई चित्त त बुझाउनु पर्यो नि त। होइन भने यो समस्याको समाधानको निकास दलहरूले नै लिनुपर्छ। दलहरूले लिएनन् र अरूले लियो भने त्यसको फल हाम्रो पक्षमा हुँदैन भन्ने मेरो धारणा। तपाईँलाई म एउटा नि कार्यक्रममा जाँदा जाँदै तनहुँ 1बाट तपाईँ चुनाव लड्ने जो घोषणा तपाईँले गर्नुभयो, अहिले गर्नुभयो, अलि अघि केही समय अगाडि गर्नुभयो, तपाईँ रामचन्द्र सिद्ध्याउन लाग्या त होइन? रामचन्द्रलाई अब तपाईँको के हो भने यसै बिचरा हारिरहेका मानिस छन्, चुनाव हारेर पटक पटक हारेका छन्। होइन, रामचन्द्रलाई चाहिँ अहिले हाम्रो ओडाबाट प्रतिनिधिहरू आउँछन्, त्यो प्रतिनिधिले मात्रै तनहुँमा भोट हालेर जित्यो भने उनलाई सभापति बनाइदिए हुन्छ होइन। उनी गएको चुनावमा सबै बुथमा हारे र आफ्नै उनको घर बाहुन पोखरा हो, आफ्नै बुथमा 300 भोटले हारे। त्यसकारणले मान्छेहरूमा भ्रम छ उनी अब वास्तवमा गणनाको मान्छे होइन हाम्रो लागि। हामी त नाम पनि परिस्थितिले कहिलेकाहीँ लिनुपर्छ। उनी तनहुँमा गणनामा पर्दैनन्। प्रतिस्पर्धा त शेरबहादुरजीसँग गर्दैछन् उनी। अनि त्यो शेरबहादुरसँग तपाईँले दरखास्त हाल्नुभयो काङ्ग्रेस लिएर, तपाईँ पनि प्रतिस्पर्धी हो। हुन्छ के त्यो चाहिँ हेर्ने हो। त्यसैले रामचन्द्र मेरो प्रतिस्पर्धाको विषय होइन। अहिले तपाईँले त्यो त त्यहाँको जनता अहिले म घुमेर आएँ, 38वटा कार्यक्रम गरेँ, 15वटा वडा घुमेँ। जनता के भन्छन्, रोएर 90 वर्षका बुढाहरू मलाई भेट्न आए होइन, आँखा नदेख्ने बुढाहरू मलाई भेट्न आए। एकचोटि आइदिनु पऱ्यो बाबु तपाईँ, हामीले के अपराध गऱ्यौँ? यी मान्छेहरू नेताहरूलाई हामीले भोट हालेर पठायौँ। आज हाम्रो कुनै किसिमको समस्या, यत्रो कोरोना आयो, काठमाडौँमा गएर अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था कसैले हेरिदिँदैन। यो अवस्थाबाट हामीलाई मुक्ति दिलाइदिनुहोस् भनेर रोएर धेरै मान्छेहरूले भनेका छन्। त्यसैले मलाई काङ्ग्रेसले निश्चित रूपमा जा भनेको छ, जनताले आ भनेको छ। म कता जाने? मेरो समस्या मैले निर्णय गरेको छैन। म 42 वडा छ मेरो क्षेत्रमा, त्यो घुमेपछि मात्रै म फेरि 12 गतेबाट मेरो दोस्रो चरणको कार्यक्रम सुरु हुन्छ। म 42 वडा सिद्ध्याएपछि निर्णय गर्ने कुरा हो। तर म के गरौँ भनेर सोध्दैछु। उनीहरू भन्छन् तपाईँ आउनुहोस्, हामी तपाईँलाई जिताउँछौँ। काङ्ग्रेस पार्टी भन्छ तपाईँ जानुहोस्। अब म के गर्ने? त्यो काङ्ग्रेस संस्थापन जुन पक्ष छ नि, त्योसँग विमति राख्ने समग्र काङ्ग्रेसहरूलाई समेटेर तपाईँ अरू पक्षसँग पनि तालमेल गरेर चुनावमा जाने त्यस्तो सोचमा तपाईँ केबी गुरुङ लगायतका व्यक्तिहरू त्यो सोचमा हुनुहुन्छ हो? भोलि चुनावमा पार्टीको पार्टी खोल्ने कुरा त्यति सहज हुँदैन। अब म 72 वर्ष भइसक्यो, अब पार्टी खोलेर चल्दा पनि चल्दैन। चुनावमा चाहिँ के हुन्छ भने अब पार्टीले नि त गठबन्धन त गर्दैछ नि त भन्दाखेरि चुनावको लागि मात्रै गठबन्धन हुने कुरा अस्वाभाविक होइन। त्यसकारण मेरो फेरि काङ्ग्रेससित पनि मेरो गठबन्धन हुनसक्छ। म त अहिले अलग हो होइन, काङ्ग्रेससँगै पनि तालमेल हुनसक्छ, अरू पार्टीसँग हुनसक्छ, किनभने म अलग हुँ। त्यस्तै देशव्यापी रूपमा हाम्रा साथीहरू जो चुनाव लड्लान् उनीहरूको जब पार्टी स्वयंले गठबन्धन गरेको छ भने हामीले गठबन्धन नगर्ने भन्ने कुरा त भएन। हामी त फेरि काङ्ग्रेसले हामीलाई बाहिर पठाएको मान्छे। त्यसकारणले चुनावी गठबन्धन चाहिँ अब त्यो त नाफा नोक्सान हेर्ने कुरा मात्रै हो नि। चुनावी गठबन्धन भने त त्यो चाहिँ अब हामीसँग कसको गठबन्धन हुनसक्छ होइन, त्यो काङ्ग्रेससित पनि हुनसक्छ। काङ्ग्रेससित हामी काङ्ग्रेसमा नगइकन काङ्ग्रेससँग चुनावी तालमेल हुनसक्छ। हामीलाई यति सिट, उनीहरूलाई यति सिट भएर अहिले त्योभन्दा अगाडि त जाने सम्भावना अब छैन। मान्छेहरू भन्छन् तपाईँको कारवाही फिर्ता भयो भने के हुन्छ? कारवाही फिर्ता भयो भने म त तलबाट आउनुपर्छ। वडा अधिवेशन सिद्धिसक्यो, जिल्लाको सिद्धिन लागिसक्यो, अब त्यो कारवाही फिर्ताको कुनै अर्थ रहँदैन। अब हाम्रो चाहिँ चुनावी तालमेल मात्रै हो काङ्ग्रेससित हुने।
अब त्यो भएन भने अरू पार्टिसन हुनसक्छ, त्यो नहुने भन्ने कुरा भएन। त्यस विषयमा अहिलेसम्म मैले केही सोचेको छैन। म कार्यक्रमको ठिक अन्त्यमा राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका उप यसै प्रश्न छ। जनताका समस्यालाई सम्बोधन गर्न सकेन, गैर जिम्मेवार भए र शासकहरू ठिक पथमा गएका छैनन् भन्ने प्रश्न छ। व्यवस्थापिका यत्रो तपसिलका देशका समस्या छन्, त्यो संसदको अधिवेशन बस्दैन र अधिवेशन नै त्यो अन्त्य गरिदिए। बिचैमा यत्रा समस्याहरू छन्, तर अनेकौँ ढङ्गले अध्यादेशबाट ऐनहरू कानुनहरू बन्न थालेका छन्। न्यायपालिका, तपाईँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले न्यायपालिका उप यो वितण्डा मचिएको छ, जात्रा प्रदर्शन भएको छ। विश्वका दुनियाँ मानिसले जो प्रजातान्त्रिक अभ्यास गरिरहेका देशका एउटा सुसंस्कृत व्यक्तिहरू यो अहिलेको संरचना, अहिलेको राज्य प्रणाली, यो संविधान, जुन संविधान भोलि जतिवटा चुनाव भए पनि हङ पार्लियामेन्ट हुन्छ, उही भागबण्डामा गरिखाने, गुजारा गर्ने, राज्यको दोहन गर्ने, बर्मलुट गर्ने भन्दा दोस्रो हुने छाँटकाट देखिँदैन। यो समग्र तस्बिरले नि तपाईँ जस्तो मानिस जो लामो अभ्यास गर्नुभयो नेपाली काङ्ग्रेसमा, विभिन्न जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी पनि लिनुभयो, के ठान्नुहुन्छ बताउनुहोस् त? अहिले यो चाहिँ तपाईँले यो अहिले 5वटा पार्टीको गठबन्धन सरकार छ। यदि यो देशको समस्या आइडेन्टिफाई गरेर छलफल गरेर निष्कर्षमा पुग्ने दायित्व त्यसको हो कि होइन? त्यसको हो नि त। त्यसले नै यो समस्या केही पनि होइन भन्यो भने के हुन्छ त्यो अवस्थामा? मलाई के लाग्दैन भने जनता त अहिले डिमोरलाइज छन्। हेर्नुहोस्, देशभरि जनता एकदमै डिमोरलाइज छन्, तर त्यो डिमोरलाइजेसनको परिणाम यदि कुनै परिवर्तन यो 5वटा पार्टीले मात्रै चाहेर नहुने त होइन नि त, होइन? त्यसमा नेकपा एमाले त अलग छ फेरि। भन्दाखेरि यो 5वटा पार्टीले ओलीजीलाई पनि लिएर समस्या आइडेन्टिफाई गरिकन समाधानको बाटोमा गएन भने त देश दुर्घटनामा जान्छ। दुर्घटनामा जान्छ, यो चाहिँ पक्का। कति समय लाग्न सक्छ भन्न खोज्नुभयो? अब त्यो समय चाहिँ अहिले डिमोरलाइजेसनको अवस्था छ। अब डिमोरलाइजेसनलाई रिभोल्युसनमा परिवर्तन गर्नको लागि विभिन्न किसिमका घटनाक्रमहरू हामीले चाहेर नचाहेर, सोचेर नसोचेर, तपाईँलाई थाहा नि 36 सालमा जुल्फिकार अलीलाई, उहाँ भुट्टोलाई उहाँ चाहिँ फाँसी दिँदाखेरि यहाँ जनमत सङ्ग्रह घोषणा गर्नु पर्यो। यो कुनै क्यालकुलेटिभ हुँदैन यस्तो परिवर्तन, यस्तो विद्रोह क्यालकुलेटिभ हुँदैन। त्यो क्यालकुलेटिभ नभएको कति बेला भैँचलो कति बेला जान्छ के थाहा? आकस्मिक हुन सक्छ। हुन्छ यस्तो। हस्, धन्यवाद छ। हस्, मेरा विचारहरू तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शक महानुभावहरूमा पुर्याइदिनु भएकोमा तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ। धन्यवाद, जय नेपाल। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्दराज जोशी, नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री तथा बिपी विचार राष्ट्रिय समाजका सहसभापति। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।